त्यत्रो समय तपाईको श्रीमानले सेनामा काम गर्नुभएको अनि नेपालको कानुन पनि थाहा थियो होला, खाडी मुलुक जान त्यत्रो पैसा लाग्दैन भन्ने थाहा हुँदा हुँदै कसरी बुझाउनु भयो त? उनीहरू जुन भूमिकामा उत्रिनु भयो नि हामी त्यो भूमिकामा उत्रिनु हुँदैन र हामीले नागरिकको कर्तव्य नभुलि एकछिन त्यहाँ बसेर एकछिन हामी कुरा गरौँ, 5 मिनेट हामीलाई अझै समय दिनुहुन्छ कि? पारिपट्टि गर कुरा गर्नु न आफ्नो पारि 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 जानु पारि पारि जानु पारि पारि जानु पारि जानु पारि जानु पारि जानु पारि जानु पारि जानु श्याम थापा उसको सही परि है किन दुबईमै मिल्छ मिल्छ भन्नु भन्नु खै यता देखाउँ देखाउँछु अलिक क्लियर छोडिदिनु श्याम थापाको चढेन होला अलिकति यस्तो धन्दिनु ए श्याम थापा भन्ने यही हो दुबईमा रिसिभिङ गर्ने मान्छे सबै गर्ने मान्छेले रिपोर्ट गरे दुबईमा आज सन्तोष थापा भन्ने सन्तोष थापा भन्ने मान्छे यही होइन ल तपाईँहरूले छ भने यसरी देखाइदिनु नि सबैको 9 लाखको 10 लाखको सबैको चेक छ फोटो भएन नि त फोटो कपी भयो भने नि लाउनुहोस् चेक कि यो पैसा बुझाएको सिजना अधिकारीलाई हो उसको नामको चेक कि ए पूर्ण सिंह गुरुङ सिधा गराउनुहोस् त्यो पूर्ण सिंह गुरुङलाई काटेको हेर्नु यदि 8,50,000 चेक हो यस्तो चेक सम्पूर्ण उहाँलाई किन पैसा मलाई दिएको यसमा फेरि तिनजना यसमा सम्मिलित छन् फेरि सन्तोष थापा श्याम थापा सूचना अधिकारी होइन देखाइदियो हुन्छ हजुरले चाहिँ फोटो कपी मात्रै ल्याउनु भयो त्यही हो ओरिजिनल चेक चाहिँ अलिक राम्रो मिलाएर देखाउनु अलिकति क्लियर आउँदाले देखाइदिनु है अलिकति यसो सिधा गरिदिनु न श्यामको मात्रै छ नि छुट्टी एउटा त देखाउनु बेलायत पठाइदिने भन्दा बिजेपी क्रिया र अल्पत्र अलिकति पारिपट्टि गर्ने राम्रो हुन्छ नि हजुरले अलिकति मर्यादा त राखिदिनु पऱ्यो सर हाम्रो कसले मर्यादा राखेर हामीलाई मान्छे जस्तै मानिएन यहाँ नमस्ते सबै मिडिया कर्मी साथीहरू हजुर जनलाई अभिनेता हुँ हेमराजजी म र सर सर एकछिन यहाँ म हेमराज थापाजी म पुण्य गौतम र ज्वाला सङ्ग्रला हजुर आधा घन्टाभन्दा बढी समयदेखि प्रहरी प्रधान कार्यालयको प्रतीक्षालयमा सचिवालयमा बसेका छौँ र हामीले आधा घन्टादेखि नेपाल प्रहरीका आइजी शैलेश थापाज्यूसँग केवल 5 देखि 10 मिनट भेट्न पाऊँ पीडित साथीलाई पनि यहाँ बोलाइदिनु होला र हामी आफ्ना कुराहरू स्पष्ट रूपमा राख्न चाहन्छौँ वैदेशिक रोजगार विभागका महानिर्देशकज्यू कुमार दाहालज्यूले पत्र लेखेर प्रहरीलाई यो तिनजुरे लगायतका मेन पावरका दलालहरूले अपराधीहरूले करोडौँ रुपियाँ ठगेका छन् सयौँ मान्छेहरूलाई त्यसको विषयमा सिबिआई लगायत सबै प्रहरी निकायले ती अपराधीहरूलाई छिटोभन्दा छिटो पक्राउ किन गरेन भनेर हामीले खबरदारी गर्नको निम्ति पीडितहरूको साथमा यहाँ आएको तर मैले आइजी साहबलाई पनि फोन गरेँ यहाँबाट पुण्य गौतम मैले यहाँ फोन गरेँ हेमराजजी यहीँ हुनुहुन्छ र हामीले फोन गर्दा पनि आइजी साहबको फोन इन्सपेक्टर साहबले उठाउनु भयो
उहाँहरूले आइजी साहबले हामीलाई भेट्न चाहनु भएन। आइजी साहब हामी भन्न चाहन्छौँ, हामी नागरिकको भाइसलाई बुलन्द गर्ने, पीडितहरूको समस्यालाई समाधान गर्ने एउटा मिसन लिएर यहाँ आएका थियौँ। हामीलाई भेट्दाखेरि वास्तवमा भन्ने भने समस्या समाधानको एउटा झल्को हुन्थ्यो, हामीलाई किन भेटिएन? माफियाको सञ्जाल कति टाइट छ, कति कडा छ त्यो नेटवर्क तपाईँले हेर्नु होला। हस्, केही समयपछि फेरि म पुण्य सरसँग कुरा गर्छु। हेमराज सर, हेमराज सर आइदिनुहोस् अगाडि। त्यसै गरी ज्वालाजी पनि सुन्नुहोस् न, तपाईँहरूलाई भेट्न नदिएको हो, भेट्न नदिएको हो तपाईँहरूलाई भित्र? कस्तो प्रतिक्रिया पाउनु भयो भित्र? तर नेपाल प्रहरीले आज आइजी साहबसँग हामीले उहाँको फोनमा मैले फोनमा कुरा गरेँ, तर पनि किन भेट्न चाहनु भएन? अहिले पनि मौका छ, आइजी साहब फोनको घन्टी बजाउनुहोस् र हामीलाई भेट्नुहोस्, आश्वासन दिनुहोस्। सिबिआई त हामीले पनि देखेका छौँ, हामी पनि जान सक्छौँ, तर पीडितहरू गएर बसेका छन्, घरमा बिग्रिएको छ सारा। उहाँले भन्नुभयो यो माफियाको जुन सञ्जाल सेटिङ छ, महानिर्देशकले, वैदेशिक रोजगार निर्देशकले भन्ने, तर कार्यान्वयन नगर्ने हामी अहिले पनि भरोसा गर्छौँ। आइटिएसपी साहबले भन्नुभयो हामी दुई दिनभित्र पक्रिएर देखाइदिन्छौँ, नतिजा दिन्छौँ भन्नुभएको छ। पक्रिएर देखाउनुहोस्, हामी स्याबास भन्छौँ, धन्यवाद दिन्छौँ, तर आश्वासनले मात्रै, कुराले मात्रै छुरा भिज्दैन। अहिले पनि आइजी साहबले सचिवालयमा उहाँलाई रिपोर्ट देखाइदिएको छ, हामीलाई भेट्न सक्नुहुन्छ। पराली हामीलाई सहयोग गर, पराली हामीलाई सहयोग गर, मानव तस्करलाई समातेर लिएर जुन भूमिकामा उत्रिनु भयो नि हामी त्यो भूमिकामा उत्रिनु हुँदैन र हामीले नागरिकको कर्तव्य नभुलि एकछिन त्यहाँ बसेर एकछिन हामी कुरा गरौँ, पाँच मिनट हामीलाई अझै समय दिनुहुन्छ कि? पारिपट्टि गर कुरा गर्नु न आफ्नो समय तपाईँको श्रीमानले सेनामा काम गर्नुभएको थियो अनि नेपालको कानुन पनि थाहा थियो होला, खाडी मुलुक जान त्यत्रो पैसा लाग्दैन भन्ने थाहा हुँदा हुँदै कसरी बुझाउनु भयो त? अब यो कुरा सबै पर्लो गर्न पर्यो, यहाँ हामीले श्रीमान जानु भन्न पहिला एक लाख जना गर्नु भएको हजुर, म बसेको साथीहरूलाई पनि अब कन्ट्याक्ट हुँदो रहेछ, फलानो नेपालमा फलानो मान्छेलाई गएर भेटेपछि यति लाख पैसा लिन्छ, यति लाख तलब हुन्छ, काम राम्रो हुन्छ भन्ने जस्तो कुरो हुँदैछ। सबै एक कम्पनी एक पैसा स्यालेरीहरू लिएको कागज पत्र पठाइदिने सबै गर्ने
अनि वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति गर्दाखेरि त त्यहाँ त उहाँको तपाईँको सेलरी स्टेटमेन्ट त हेर्छ नि त, त्यो उहाँहरूले बुझ्नु भएन जाने बेला हजुरहरूले? अब यो त अलिकति गुली गली कुरा हो नि त सर, उहाँले त भिजिट भिस्तामा लानुभयो सबैजना, ए खास भिजिट भिस्तामा लागेर तिन महिनाभित्रमा तालिम दिने, भिजिट भिस्ता त्यो वर्किङ भिसा लाउने, काम गराउने भनेर अब मेरो हजुरहरूलाई जे होस् पहिलेदेखि नै थाहा थियो फसिन्छ कि भन्ने चाहिँ मनमा थियो। मलाई त अब पहिला पहिला आफ्नो आफन्त गएर यसरी फसेका पनि थिएन, राम्रोसँग सबै उनीहरूले कानुनी रूप पुर्याएर गएको हुँदो रहेछ, अब विदेश विदेश भन्ने खास चाहिँ मेरो श्रीमानले मलाई भिजिट हो, भोलि मैले दुःख पाउँछु भन्ने के मलाई बुझाउनु भयो, पछि जब उहाँ आपत्ति पाउनुभयो खाना पाउनु भएको दुःख पाएपछि म सिक्नु ल्याएको थिएँ, त्यस्तो भन्यो अब यसो गर्नुपर्ने भयो यसो गर्नुपर्ने भयो अब भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। हस् धन्यवाद।